mobile ko zaman rahe ko society ru. Hath ma mobile bhain bhane tarkari ma nun na bhayeko jasto lagcha. Sabai ko hath ma chai mobile hunai parcha. Ra mobile bhaisakepachi hamile internet pani chalaunchhau teti matra haina hamile bibhinna prakar ko application haru pani chalaunchhau aphno mobile ma. Ra euta kura tapaile yaad garnu bhayo cha. Mobile chalaudai chalaudai tapai ko aankha ma asar garna sakcha. Mobile ko light ma chai blue ray huncha. Tyo blue ray le hamro aankha lai bigarne gardacha sathiharu. Bigarne dherai nai dherai sambhavana raheko cha. Teti matra haina blue ray le chai hamro mental problem pani create garne gardacha. Tesai karanle garda khari hamile मोबाइल को जुन ब्लू लाइट हुन्छ त्यसबाट हामी ले आफ्नो आँखालाई बचाउनु पर्ने हुन्छ यदि तपाईले चश्मा युज गर्दै हुनुहुन्छ भने आई ग्लास युज गर्दै हुनुहुन्छ भने ब्लू रे लाई माइनस गर्ने ब्लू रे छेक्ने प्रकारको तपाईले चश्मा प्रयोग गर्दै हुनुहुन्छ भने इट्स ओके त्यसको लागि केही पनि छैन तपाईले डार्क मोड हैन लाइट मोडमा पनि तपाईले हेर्न सक्नुहुन्छ अब मोबाइलको डार्क मोडमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ मोबाइलको डार्क मोड अन गर्नुपर्ने हुन्छ र विभिन्न प्रकारको एप्लिकेशनहरु हुन्छ त्यसमा पनि डार्क मोड हुन्छ त्यसलाई चाहिँ हामीले अन गरेर मोबाइल चलायो भने आँखामा कम असर पर्छ किनभने ब्लू लाइट त्यहाँ चाहिँ कम चाहिँ हाम्रो आँखालाई असर गरेको हुन्छ आउनु साथीहरु अब हामीले आफ्नो मोबाइलमा र साथसाथै एप्लिकेशनहरुमा कसरी ब्लू रे चाहिँ जुन डार्क थिम हुन्छ त्यो डार्क थिम सेटिङ गर्ने त्यसको लागि चाहिँ पक्कै पनि तपाईले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नु होला नमस्ते म ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला साथीहरु किन भन्दाखेरि यो च्यानलमा यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु विषयवस्तुमा जानु भन्दा पहिले साथीहरु यो भिडियोलाई लाइक गरिदिनु होला र त्यसैले तपाईको विचार चाहिँ पक्कै पनि यो भिडियोको कमेन्टमा अवश्य नै लेख्नु होला अब आजको विषयवस्तुतिर लागौ साथीहरु म चाहिँ केही एप्लिकेशनमा चाहिँ डार्क मोड प्रयोग गरेर देखाउन गएको छु तपाईले प्रयोग गर्नु भएको मोबाइल र अरु एप्लिकेशनमा चाहिँ पक्कै पनि डार्क मोड अन गर्नु होला ओके जस्तै कि सबभन्दा बढी हामी चलाउँछौ युट्युब चलाउँछौ त्यसपछि फेसबुक पनि चलाउँछौ अरु एप्लिकेशनहरु पनि चलाउँछौ सबभन्दा पहिले युट्युब को हेरौ है त जस्तै युट्युब लाई तपाईले ओपन गर्नला युट्युब एपलाई युट्युब एपलाई ओपन गर्दाखेरि अब तपाईले चाहिँ देख्न सक्नुहुन्छ युट्युब ओपन भइसकेको छ र त्यसैले अब चाहिँ डार्क मोड सेट गर्नको लागि चाहिँ यहाँ तपाईले लोगो देख्न सक्नुहुन्छ यसमा चाहिँ टच गर्नु होला टच गरिसकेपछि त्यसपछि तलतिर देख्नुहुन्छ सेटिङ्स सेटिङ्समा जानु होला र सेटिङ्समा गइसकेपछि जनरलमा जानु होला जनरलमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डार्क मोड हैन डार्क थिम रहेको छ रिड्यूस ग्लेयर एन्ड इम्प्रुभ नाइट भ्यूइङ पक्कै पनि हामीले डार्क मोड अन गरे भने डार्क थिममा हेर्यो भने हाम्रो आँखालाई कम असर पर्छ यो ब्लू लाइट ले गर्दा खेरि डार्क थिम लाई तपाईले चाहिँ यहाँ अन गर्नु होला देख्न सक्नुहुन्छ डार्क थिम अन भइसकेको छ यसरी चाहिँ हाम्रो आँखालाई कम असर पर्छ यसरी युट्युब मा तपाईले चाहिँ डार्क मोड सेट गर्न सक्नुहुन्छ साथीहरु त्यस्तै गरिन यहाँ त्यसपछि त हामी फेसबुक पनि चलाउँछौ फेसबुक लाई ओपन गर्नु होला फेसबुक मा पनि तपाईले डार्क थिम प्रयोग गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ फेसबुक एप लाई ओपन गर्नु होला तीनवटा धर्सामा जानु होला र त्यसपछि तलतिर आएर तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी रहेको छ यसमा टच गर्नु होला र त्यसपछि फेरि पनि सेटिङ्स मा जानु होला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ डार्क मोड देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईले टच गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ डार्क मोड चाहिँ यहाँ अफ रहेको छ डार्क मोड लाई अन गर्दिनुस् र देख्न सक्नुहुन्छ डार्क मोड अन भइसकेको छ यसरी चाहिँ हाम्रो आँखालाई कम असर पर्छ लाइट ले ब्लू रे ले ओके त्यस्तै न यो फेसबुक को डार्क मोड यसरी अन गर्न सक्नुहुन्छ त्यस्तै न यहाँ चाहिँ म क्रोम को देखाउन चाहन्छु साथीहरु जस्तै म क्रोम लाई ओपन गर्छु त तपाईले क्रोम चलाउनु हुन्छ क्रोम मा कसरी डार्क मोड सेट गर्ने है त्यसैले यहाँ चाहिँ क्रोम लाई ओपन गरिसकेपछि तपाईले राइट साइड मा तीनवटा थोपला देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला र त्यसपछि यहाँ सेटिङ्स मा जानु होला सेटिङ्स मा गइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर आउनु होला र यहाँ तपाईले थिम देख्न सक्नुहुन्छ थिम मा टच गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ डार्क चाहिँ सेलेक्ट गरिएको छ लाइट सेलेक्ट गर्नुहुन्छ भने हुँदैन हामीले डार्क चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ यसरी तपाईले क्रोम मा पनि डार्क मोड सेट गर्न सक्नुहुन्छ यस्तै गर्न साथीहरु तपाईले कुनै मनी वालेटहरु चलाउँदै हुनुहुन्छ भने त्यसपछि डार्क सेट डार्क मोड तपाईले सेट गर्न सक्नुहुन्छ जस्तै ई सेवा मा देखाउन गएको छु ई सेवा लाई म ओपन गर्छु हैन ई सेवा एप लाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ तीनवटा धर्सो रहेको छ माथितिर यसमा चाहिँ टच गर्नु होला र त्यसपछि यहाँ चाहिँ सेटिङ्स मा जानु होला सेटिङ्स मा गइसकेपछि तपाईले यहाँ अपीयरेन्स देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला र त्यसपछि यहाँ डार्क देख्न सक्नुहुन्छ डार्क मा टच गर्नु होला र तपाईले यसरी चाहिँ डार्क मोड युज गर्न सक्नुहुन्छ ई सेवा पनि र यसरी आफ्नो आँखालाई बचाउन सक्नुहुन्छ ब्लू रेबाट त्यसले साथीहरु यदि तपाई युट्युबर हुनुहुन्छ भने पक्कै पनि तपाईले वाईटी स्टुडियो चलाउनु हुन्छ किनभने विभिन्न युट्युबर सबै युट्युबर साथीहरुले चाहिँ वाईटी स्टुडियो त चलाउनु हुन्छ नि पक्कै पनि यसमा चाहिँ कसरी डार्क मोड सेट गर्ने त किन भन्दाखेरि जहिले पनि हामी वाईटी स्टुडियो प्रयोग गर्छौं यसलाई ओपन गर्नु होला
YT Studio लाई ओपन गरिसकेपछि माथि तिर राइट साइडमा देख्न सक्नुहुन्छ लोगो यसमा टच गर्नु होला र त्यसपछि यहाँ सेटिङ्समा जानु होला सेटिङ्समा गइसकेपछि यहाँ डार्क थीम रहेको छ डार्क थीम लाई सोझै अन गर्दिनु होला देख्न सक्नुहुन्छ यहाँ डार्क थीम अन भइसकेको छ यसरी तपाईले प्रत्येक एप्लिकेशनमा चाहिँ र तपाईले आफ्नो मोबाइलमा पनि यदि तपाईको मोबाइलको सेटिङमा चाहिँ डार्क मोड उपलब्ध छ भने डिस्प्लेमा गएर डार्क मोड उपलब्ध छ भने पक्कै पनि तपाईले चाहिँ डार्क मोड अन गर्नु होला तर मेरो यो Samsung मोबाइलमा सेटिङमा चाहिँ डार्क मोड रहेको छैन तपाईको मोबाइलमा छ भने पक्कै पनि डार्क मोड लाई अन गर्नु होला र यसरी ब्लु रेबाट तपाईले आफ्नो आँखाले बचाउनु होला नत्र आँखा गुमाउन सक्नुहुन्छ साथीहरु भविष्यमा किनभने हामी मोबाइल जहिले पनि चलाउँछौ र दिनमा मोबाइल चलाउँदा त केही हुँदैन त्यति असर पर्दैन तर राति चाहिँ मोबाइल को जुन ब्लु रे छ लाइट छ त्यो लाइटले हाम्रो आँखालाई धेरै नै असर पार्छ र मेन्टल पनि असर पार्छ त्यसकारणले गर्दाखेरि ब्लु रे लाई हामीले कट गर्नुपर्ने हुन्छ डार्क मोडमा चलाउनु पर्ने हुन्छ सबभन्दा राम्रो त ग्लास लगाउनु होला अहिले चाहिँ ब्लु रे लाई कट गर्नको लागि ग्लास आउँछ त्यो ग्लास पके पनि युज गर्नु होला तपाईले मोबाइल चलाउने बेलामा इभन टिभी हेर्ने बेलामा कम्प्युटर चलाउने बेलामा ल्यापटप चलाउने बेलामा यसरी चाहिँ ब्लु रेबाट हामीले आफ्नो आँखालाई बचाउनु पर्छ साथीहरु यो सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो साथीहरु पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला यो भिडियोलाई लाइक गर्दिनु होला सोशल मिडियामा शेयर गर्नु होला र ओनी कम्प्युटर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला साथीहरु यो भिडियोमा यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर उपस्थित हुन्छु सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल